हेलो गाइज, वेलकम ब्याक टु आवर ब्रान्ड न्यू एपिसोड है। फेरि पनि एउटा नयाँ ब्लगमा फेरि तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ कस्तो प्रकारको ब्लग भन्दाखेरि चाहिँ मेरो कन्टिन्युसली यो चाहिँ तपाईँको ब्लग गइरहेछ नि त। अन्त अहिले चाहिँ म चाहिँ फेरि टक्कसँगले सिटोङ भन्ने जग्गामा छु। सिटोङदेखिको चाहिँ फेरि अर्को ब्लग सुरु गरेको है। अनि म चाहिँ आज यहाँनिर बसेँ है। यहाँनिर एउटा रुम रहेछ, अन्त यहाँनिर रुम बसेर मैले यहाँनिर रुम हायर गरेर बसेँ है। अनि यो जग्गा चाहिँ यस्तो प्रकारको छ है। यहाँनिर तपाईँहरू आउनु, सेयरिङमा रुम पाइहाल्दो रहेछ यहाँनिर है, सिटोङमा। अनि म चाहिँ यहाँ बसेको थिएँ। अन्त आज चाहिँ म चाहिँ फेरि यहाँबाट चाहिँ गेस्टहरू लिएर चाहिँ अब निस्किने नि त एकछिनमा। उनीहरू चाहिँ ढिलो ढिलो निस्किन्छ हो। अनि मोटामोटी 11 बजीतिर निस्किन्छ। सानो नानी छ, त्यो नानी चाहिँ साह्रै मलाई फलो गर्छ, साह्रै माया गर्छ नानीले मलाई। अनि मेरै नानीहरू जस्तो लाग्छ हो। अनि म पनि माया गर्छु त्यो नानीलाई है। अनि ट्याप्लो नाम पनि युनिक छ क्या त, ट्याप्लो भरे नाम हो, मजाको है। अनि त्यही अब यहाँदेखि चाहिँ म त्यही अब नामथिङ पोखरी अनि 100 इयर्स त्यो मोनास्ट्री भन्ने छ है। अनि त्यो थाहा जग्गा चाहिँ मलाई नामथिङ पोखरी थाहा छ, अन्त परको त्यो आलडाँडा थाहा छ। 100 इयर्स मोनास्ट्री त्यो चाहिँ मलाई थाहा छैन, तर कोही बात छैन, होइन सोधखोज गरेर पनि म त्यो ठाउँमा पुगिहाल्छु, म केही बात छैन है। अनि अब एकछिनमा चाहिँ म निस्किने अब ब्रेकफास्टहरू गर्नु जान्छु, कहाँनिर पाउँछ सायद यो दोकानमा पाउँछ कि हेरौँ। त्यो दोकानमा पाएँ भने चाहिँ म गएर त्यहाँ गएर ब्रेकफास्टहरू गर्छु। अनि यहाँनिरको मेरो पैसा पे गर्नुपर्ने हो। दिदी पनि कता हुनुहुन्छ है, यहाँनिर सोधेर चाहिँ पेमेन्ट गरिदिनु पर्ने छ नि त, म निस्किने नि त। ए त्यो मेरो बसेको कति हो हिजो होल्ड गरेको? हुन्छ। अनि यहाँ हाम्रो दाजु चाहिँ, दाजुको नाम चाहिँ रञ्जन। अच्छा, हाम्रो जति पनि टुरिस्ट ड्राइभरहरू हुनुहुन्छ होइन, यहाँनिर तपाईँले यो सिटोङमा आएर चाहिँ कुनै पनि यहाँनिर होमस्टेमा बस्नुभयो भनेदेखि चाहिँ यहाँ हाम्रो रञ्जन दाजुकोमा आएर चाहिँ यहाँनिर बस्दाखेरि चाहिँ हामीलाई चाहिँ जसले गाडी लिएर आउँछ उसलाई चाहिँ एकदमै कम्ती रेटमा, यस्तो सुविस्ता कहीँ पनि थिएन है। अनि त्यो प्रकारको सुविस्ताहरू पाउँछ हामीले चाहिँ। तपाईँहरू प्लिज आउनुहोस्, यहाँ हाम्रो रञ्जन दाजुसँग कन्ट्याक्ट गरेर तपाईँले बस्न सक्नुहुन्छ यहाँनिर है। अनि मेरो जे पनि छ पैसा म पेमेन्ट गरेर अब मेरो निस्किने बेला भयो। अनि म यहाँनिर खाजासाजाहरू कतातिर हुन्छ खाएर चाहिँ त्यहाँबाट म निस्किने। अनि मेरो गेस्टलाई चाहिँ म यहाँ पर यो विशेष होमस्टेबाट फेरि म पिकअप गरेर उनीहरूलाई ड्रप, आज एनजेपी छ त्यो ड्रप गरेर चाहिँ त्यहाँबाट चाहिँ म उनीहरूको 4 दिनको मेरो प्याकेज सकेँ नि त। तर एकदमै बवाल, रिमेम्बर डे है, मेरो लागि नयाँ एक्सपिरियन्स। मैले कहिले टुरिस्ट गाइड गरेको थिइनँ, कहिले मैले यसरी गेस्ट लिएर घुमेको पनि थिइनँ हो। एउटा एक्सपिरियन्सको लागि चाहिँ म हिँडेको होइन, तर मजा आयो, नयाँ एक्सपिरियन्स, यस्तो हुनु पनि पर्छ। कहिले गएको थिइनँ नि त अब, कि टुरिस्ट ड्राइभर होइन नि त म चाहिँ एक्चुअलमा, कि त्यत्तिकै हिँड्दै गएँ यिनीहरूसँग चाहिँ अब चिनाजाना राम्रै थियो भनेर चाहिँ। अन्त अब या अब आइए न आफका साथ त चलेङ्गे भन्नु थाल्यो, अन्त लु त भनेर टक्कसँगले त्यहाँदेखिको चाहिँ हिँड्दै गएँ नि त म। अन्त मजा आयो, जग्गाहरू केही चिन्दिनँ थिएँ नि म त, हुनु त यहीँ ब्रिक डाँडाको हो म, बुझ्नु त म राति गएको भए पनि घर त्यहीँनिरै हो कि त्यतिर हो। फेरि यसो चाहिँ एट नयाँ जग्गा बस्नु पनि मजाहरूकै छ नि त, फेरि जानु आउनु त्यत्रो टाढो भने पनि भयो त। अन्त त्यसले गर्दाखेरि चाहिँ म चाहिँ फेरि यतै बस्दै कि ठिकै त्यहाँनिर त्यो विशेष भाइले त्यहाँनिर पाइहाल्छ भन्नुभयो, त्यहाँ आएर बस्दै त्यो त लगाइस। अब चाहिँ म यहाँबाट निस्किँदैछु हो, अनि भेटौँ। अब म आलडाँडा, नामथिङ पोखरी अनि 100 इयर्स मोनेस्ट्री, त्यो कहाँ छ त्यो चाहिँ थाहा छैन। नामथिङ र आलडाँडा चाहिँ मलाई थाहा छ, अनि त्यो 100 इयर्स मोनेस्ट्री चाहिँ मलाई थाहा छैन। त्यो जग्गाहरू पनि म सोधेर पुगिहाल्छु। ल गाइस, स्टेट हुने ल ल गाइस। अब चाहिँ म फेरि यहाँनिर ब्रेकफास्टको लागि आएको। हजुर अन्डा, हजुर अन्डा बनाइदिनुहोस् न, अन्डा र रोटी बनाइदिनुहोस् हो। अनि रोटी 4-5 वटा जस्तो रोटी बनाइदिनुहोस् हो, अन्डा अन्त सब्जी के छ हो। ल गाइस, अब चाहिँ म यहाँनिर ब्रेकफास्टको लागि आएको है। अब चाहिँ ब्रेकफास्टहरू गरेर टक्कसँग त्यहाँबाट निस्किने नि त, 11 बजीतिर निस्किन्छ होला गेस्टहरू हो। उसको बादमा त्यहाँदेखिको चाहिँ फेरि घुमाउने चडक्कसँगले हो। हेरौँ आजको डे कस्तो जान्छ। 3 दिन त बाबाले भयो है, अनि अब आजको चौथा दिन हो। आज चाहिँ यिनीहरूलाई साइड सिन गरेर चाहिँ म ड्रप गरिदिनुपर्छ एनजेपी। लास्ट स्टेडियम गाइस, तपाईँहरूलाई म फेरि नयाँ नयाँ जग्गा अरू ब्लगतिर पनि म देखाउनेछु है। अनि मेरो न्यू एक्सपिरियन्स चाहिँ बवाल हुँदैछ है तर गाइस। ल गाइस, अब चाहिँ खाजा भुजा पनि भइसक्यो है। अब चाहिँ मेरो ब्याग टिप्ने है, अनि त्यहाँबाट चाहिँ अब लागिदिने। अब चाहिँ जान्छु परको एउटा गाडीमा सफा सफा गर्छु हो, त्यहाँदेखिको चाहिँ जानु पऱ्यो नि त। गयो भन्नु पऱ्यो यहाँनिर छ भने आँटीहरू। ए दिदी जानु पऱ्यो म, ए हुन्छ म गएँ दिदी। ल म चाहिँ लागेँ, अब चाहिँ
आज चाहिँ सिटोङबाट फेरि बिदा है. अनि अब अर्को जर्नी अब कस्तो हुन्छ हेरौँ. हुनु त अब मेरो फेरि अर्को पनि आइरहेको थियो है भोलिको लागि पनि मलाई एकजना साथीले भनिरहेको थियो, तर म चाहिँ अलिकति भ्याउँछु जस्तो लागिनँ किनभने मेरो ड्युटीले गर्दाखेरि पनि त्यति साह्रो म फ्री हुँदिनँ नि त हो. हेरौँ के हुन्छ, तर मलाई चाहिँ न्यू एक्सपिरियन्स है, मजै आइदियो यो जग्गामा चाहिँ यस्तै प्रकारले. अनि मेरो गेस्ट चाहिँ यहाँनिर बसेको थियो है, यो विशेष होमस्टे भन्नेमा चाहिँ बसेको थियो हो. अनि म चाहिँ अब ब्यागस्याग राखिदिने, उसको बादमा चाहिँ चक्क चलिदिने. हेरौँ कहिले आउँछ गेस्टहरू, उसको बादमा चाहिँ त्यहाँबाट चाहिँ फेरि तपाईँहरूलाई कन्टिन्युसली भिडियो चाहिँ म देखाउँदै जान्छु नि त. अनि मेरो गाडी चाहिँ यहीँ राखिरहेको छु मैले हो. अनि गाडी पनि हेभी तात्तिएछ जस्तो छ हो, गाडी पनि हेभी मैला भइदिएछ नि त. ल केही छैन, गाडी साडी त सफा भइहाल्छ, अहिले सफा गरौँ. ल गाइस, मेरो गेस्टहरू चाहिँ अब आइसक्यो है. ट्याब्लो सो स्विट हाई बोलो कालमे, त क्या डान्स किया बाप रे. अङ्कलको चक्लेट के लिए. ल अब चाहिँ हामी निस्केको है, मेरो गेस्टहरू पनि आइसक्यो हो. अनि अब चाहिँ जाने, चलिए अब घुम्दै घुम्दै जाएँगे. आजका लास्ट डे यहाँ पे, यहाँ पे तो नहीं है, तो एकदम नीचे रोंगचोंग में, रोंगचोंग में है वो तो. वहाँ पे वो तो फिर दूसरा रोड हो गया था. काल में बोलता तो काल में मेरा घर के सामने था, वहाँ से मैं ले जाता. हमको क्या पता चला आपको बोलता बोल रहा ना, तो आप हम डायरेक्टली यहाँ का सोचा ना कि वहाँ पे जाएंगे. ये क्या बोलता है, हाँ एक ठो था वहाँ पे, था है अभी भी है, ये बात नहीं है. चल नहीं सकते उसके ऊपर से, अभी उसके ऊपर से गाड़ी नहीं जाएगा, लेकिन हम लोग को वहाँ तक जाना होगा ठीक है. उसके बाद में पैदल जाके वो हैंगिंग ब्रिज में फोटो वोटो लेने सकेगा, लेकिन फिर वो दूसरा रोड हो जाएगा. हम लोग कहा जाएगा टिस्टा वाला जो रोड है ना, वो तो दूसरा वही रोड में जाना पड़ेगा फिर हम लोग को. अगर सुबह निकलता तो हम वहाँ पर ले चलता, कोई बात नहीं था. चलो चलो अब हमी यहाँ एउटा 100 इयर्स मोनेस्ट्री आइपुगिसकेका छौँ. अनि गाइस यो जुन चाहिँ मोनेस्ट्री छ है, यो मोनेस्ट्रीको चाहिँ हेर्नुहोस् है, यस्तो प्रकारको डिटेल्स रहेछ है. 1831 चाहिँ बनिएको मोनेस्ट्री, लु हेर्नुहोस् कति पुरानो मोनेस्ट्री रहेछ है. अनि 100 इयर्स एबभ भनिसकेपछि सोच्नुहोस् न, अब 100 सालभन्दा बेसी भएको चाहिँ मोनेस्ट्री मतलब गुम्पा हो यो. अनि यहाँनिर चाहिँ हामी भिजिट गर्न जाँदैछु, इट्स अ ब्लेसिङ है फर मी. अन्त ओ हेर्नुहोस् है गाइस, यस्तो प्रकारकोहरू पनि रहेछ यहाँनिर, यस्तो गाईको गोठहरू पुरानो. यो पनि आम्मा कुन टाइमको हो, यो पनि पुग्यो होला है, यो झन् 200 साल पुग्यो होला सायदै है. ल अब चाहिँ हामी पुगिसकेका छौँ यहाँनिर है, हेरौँ कस्तो प्रकारको छ यो मोनेस्ट्री. गेस्टहरू पनि पुरा आउँदो रहेछ यहाँनिर है, बाहिर बाहिर घुम्नुको लागि. अनि यो छेलुङ हेर्नुहोस् कस्तो मजाको देखिरहेको है, छेलुङ यसको बोल्दा छेलुङ, छेलुङ बोलो, छेलुङ छेलुङ. अरे यो हेर्नुहोस् के मजा मजाको माने, यो कुन सालको होला बाफ्रे, हेर्नुहोस् बहुत पुरानो यो मानेहरू रहेछ यहाँनिर है. अनि यहाँ माथि गुम्पा, गुम्पा चाहिँ यहाँ रहेछ मेन गुम्पा चाहिँ है. अनि यो चाहिँ 100 साल चल्यो न, चल्यो न, हाँ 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 यहाँ खोल्दै.